हरे कृष्ण। यति बेला हामीहरू वृन्दावनको छठीगरामा छौँ र अब हामीहरू गोवर्धन र राधा कुण्डको दर्शन गर्न भनेर जाँदैछौँ। बाटोमा हजुरहरूलाई गोवर्धन जाँदाको क्रममा र राधा कुण्ड जाने क्रममा जुन सौन्दर्य छ त्यो सौन्दर्यको दर्शन पनि गराउनेछौँ। भगवान्ले लीला गर्नुभएको, भगवान् नाच्नुभएको, भगवान् उफ्राउनु भएको, भगवान् भ्रमण गर्नुभएको, भगवान् खाली खुट्टामा याद गर्नुहोला, भगवान् राधा रानीका साथमा, गोपी सखीहरूका साथमा र त्यसै गरी आफ्ना सखाहरूका साथमा यो जुन मार्ग छ यो मार्गमा लडीबुडी खेल्नुहुन्थ्यो अनि त्यसपछि आएर गौचरण लीला गर्नुहुन्थ्यो र विशेष गरी गोपीहरू गोपिनीहरूका साथमा जुन लीला हुन्थ्यो त्यो लीला हुने मुख्य स्थल भनेको नि यही रहेको छ राधा कुण्ड। र अब हामी हजुरहरूलाई त्यहाँको अद्भुत सौन्दर्य, विचित्र सौन्दर्यको दर्शन गराउनेछौँ। बाटोमा एकदम हरियाली, एकदमै सुन्दर, अनि मयूरहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई लाग्नेछ कि साक्षात श्रीकृष्ण भगवान् अहिले पनि हुनुहुन्छ भन्ने हजुरहरूलाई लाग्नेछ। केवल लाग्ने मात्र होइन, यो वास्तवमा सही सत्य हो कि अहिले पनि यहाँ राधा रानी र श्रीकृष्ण र भगवान् आफ्ना गोपिनी सखीहरूका साथमा यहाँ अहिले पनि लीला विहार गर्नुहुन्छ। प्रेमान जनकसुरित भक्ति विलोचने सन्त सधैँभरिधयेषु विलोक यान्ति यं श्याम सुन्दरम चिन्त्य गुणस्वरूपम गोविन्दमादि पुरुषम तमहं भजामि। भगवान्लाई र भगवान्का दिव्य लीलाहरूको दर्शन गर्न भक्तहरूले सक्नुहुन्छ। जो भक्तहरू प्रेम रूपी अञ्जन, आँखामा प्रेम रूपी अञ्जनको जसले गाजल लगाउनु भएको छ उहाँहरूले अहिले पनि यहाँ भगवान्को दर्शन गर्नुहुन्छ, किशोरीजीको दर्शन गर्नुहुन्छ, किशोरजीको दर्शन गर्नुहुन्छ अहिले पनि। वास्तवमा हुनु पर्दाखेरि त्यही भएर हाम्रो जस्तो नेत्र छ हामीले त्यही अनुसार ये थमाम प्रपद्यन्ते, भगवान् कृष्णले गीतामा बताउनु भयो, ये थमाम प्रपद्यन्ते तामस्तथैव भजाम्यहं मम वर्तमान वर्तन्ते मनुष्य पार्थ सर्वसा, कि मलाई जसरी भजन गर्दछन् मान्छेहरूले, जसरी मेरो भक्ति गर्दछन् म त्यही अनुसार भक्तहरूलाई प्रकाशित भइदिन्छु। त भगवान् भक्तको भाव अनुसार प्रकाशित भइदिनुहुन्छ। त वृन्दावन धाम त भगवान्को आफ्नै घर हो, भगवान्को आफ्नै लीलास्थली हो, त्यस कारणले गर्दा यहाँ भगवान्ले आफूलाई प्रकट नगर्ने कुरा भएन। त त्यसको लागि भने हामीहरूले भक्तिमय नेत्रद्वारा त हामीहरू यो अटोमा चढेर यति बेला राधा कुण्ड जाँदैछौँ, गोवर्धन जाँदैछौँ र हजुरहरूलाई साथमा लिएर जाँदैछौँ। मानसी रूपमा भए पनि हजुरहरू यो वृन्दावन धामको दिव्य यात्रामा साथ रहिदिनु होला। टिभिलोजिकल कृष्णलाई सब्सक्राइब गरिदिनु होला। हामीहरूले वृन्दावन धामबाट र विविध धामबाट हामीहरूले यस्तै अद्भुत अद्भुत अनुभवहरू र यस्तै यस्तै अनुभव अद्भुत दर्शनहरू यहाँहरूमा माझ प्रस्तुत गरिरहेका छौँ। त्यसकारण मिस नगर्नुहोला, आफ्नै घरमा बसेर वृन्दावन धाम र विभिन्न लीलास्थलीहरूको दर्शन गर्ने यो सु अवसर हो, महान अवसर हो। सब्सक्राइब गरिदिनु होला टिभी लजिकल कृष्णलाई। यदि यो घरमै बसेर मानसिक रूपमा भए पनि वृन्दावन धामको दर्शन गर्ने र वृन्दावन धामको कृपा प्राप्त गर्ने, युगल सरकारको कृपा प्राप्त गर्ने, राधा रानीको कृपा प्राप्त गर्ने यो अमूल्य अवसरलाई नगुमाउनु होला भन्न चाहन्छु म निर्दोष नितै दास र साथमा वर्षाना देवी दासी। हरे कृष्ण, हरे श्री राधे, हरे कृष्ण। ब्रजवासीहरू हुनुहुन्छ जय श्री राधे, जय श्री राधे। राधा रानी की जय, राधा रानी की जय, किशोरी जी की जय, जय हो हरे, जय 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 श्री राधे, राधे राधे राधे, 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 जय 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 श्री राधा रानी की जय, महारानी की जय, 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 बोलो बरसाने वाले की जय जय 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 जय, राधा रानी की जय, महारानी की जय, राधा रानी की जय, महारानी की जय, राधा रानी की जय, महारानी की जय। बार बार श्री राधे हमको वृंदावन में बुलाना,
बार बार श्री राधे हमको वृंदावन में बुलाना, आपकी दर्शन देना बिहारी जी से भी मिलवाना, आप भी दर्शन देना और बिहारी जी से भी मिलवाना, ओ कर दो कर दो, कर दो बेड़ा पार राधे अलबेली सरकार, कर दो बेड़ा पार राधे अलबेली सरकार, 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 कर दो कर दो, कर दो कर दो बेड़ा पार राधे अलबेली सरकार, कर दो मेरा पार राधे अलबेली सर। जय जय श्री राधे जी बिलाजी कृष्ण कृष्णमा। यस्तै यस्तै रोचक रोचक आध्यात्मिक प्रसंगहरू आइरहनेछन्, कृपया हजुरहरू ट्यून गरेर जी बिलाजी कृष्ण, थैंक यू सो मच, हरे कृष्ण। Hare Krishna.